नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। COVID-19 विरुद्धको खोप प्रयोग सम्बन्धी आवश्यक प्रस्ताव र कार्ययोजना मन्त्री परिषदद्वारा स्वीकृत। G2G प्रतिस्पर्धाबाट मल आपूर्ति गर्न कृषि मन्त्रालयलाई निर्देशन। कोरोना परीक्षण र उपचार निशुल्क गर्न सरकारी प्रयोगशाला तथा अस्पतालहरूलाई स्वास्थ्य मन्त्रालयको पत्राचार। लक्षण सहितका संक्रमितको उपचार निशुल्क हुने। बाँकेमा निर्माण हुने नेपाल भारत संयुक्त चेकपोस्टको भर्चुअल माध्यमबाट शिलान्यास। चेकपोस्ट निर्माणमा 2,35,00,00,000 रुपियाँ लाग्ने अनुमान। सरकारी कार्यालयहरूमा बेरुजु फर्चोट सुधार उन्मुख। गत वर्षको तुलनामा 0.5% कम बेरुजु। र नेपाल र बङ्गलादेश बीच भोलि अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल हुने। कोरोनाको महामारीकै बीच नेपालले पहिलो अन्तर्राष्ट्रिय खेल खेल्यो। समाचार विस्तारमा। सरकारले कोरोना भाइरस विरुद्ध प्रयोग हुने खोप नेपालमा उपयोग गर्न खोप सम्बन्धी प्रस्ताव तथा कार्ययोजना स्वीकृत गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता पार्वत गुरुङले नियमित पत्रकार सम्मेलनमा सो जानकारी दिनुभएको हो। एक रिपोर्ट। सरकारले सबै संघीय र प्रदेश कार्यालयहरूमा विद्युतीय सरकारी लेखा प्रणाली र संघ र प्रदेशका सबै कार्यालय तथा स्थानीय तहमा सार्वजनिक सम्पत्ति व्यवस्थापन प्रणाली लागू गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता समेत रहनुभएका संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सरकारले साविकको निवृत्ति भरण व्यवस्थालाई सरलीकरण गर्ने निर्णय गरेको जानकारी दिनुभयो। सरकारले आर्थिक ऐन 2077 बमोजिम करको दर घटाउने निर्णय पनि गरेको छ। यस्तै सार्वजनिक खर्चमा मितव्ययित्व कायम गर्ने सम्बन्धी मापदण्ड 2077 पनि स्वीकृत गरिएको सरकारका प्रवक्ता गुरुङले जानकारी दिनुभयो। COVID-19 का कारण वैदेशिक रोजगारी वा अध्ययनका लागि विदेश गई फर्किएका वा नेपालमा रहेका बेरोजगारहरूको तथ्याङ्क सम्बन्धित स्थानीय तहका रोजगार संयोजक मार्फत संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सङ्कलन गर्ने निर्णय मन्त्री परिषदले गरेको छ। सरकारले थप विभिन्न 1 दर्जन स्थानलाई औद्योगिक ग्राम घोषणा गर्ने निर्णय पनि गरेको छ। यसै गरी G2G प्रतिस्पर्धाबाट मल आपूर्ति गर्न कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई निर्देशन दिने निर्णय सरकारले गरेको छ। कोरोना भाइरसको संक्रमणको उपचार बापत अस्पतालहरूलाई अनुदान उपलब्ध गराउने सम्बन्धी तेस्रो संशोधन आदेश 2077 स्वीकृत गर्ने निर्णय पनि सरकारले गरेको छ। हामीले सरकारी स्वास्थ्य संस्थाहरूमा COVID-19 को परीक्षण र उपचार निशुल्क गर्ने कुराहरू छ र त्यसमा हामीले धेरै कुराहरू यससँग सम्बन्धित रहेर तेस्रो संशोधन आदेश 2077 धेरै महत्त्वपूर्ण विषयवस्तुहरू र स्वास्थ्यसँग जो स्वास्थ्य क्षेत्रमा रहेको जे चर्चा छ, जे टिक्काटी पनि छ, यी सबै कुरोहरूलाई राज्य र सरकार त्यसको अभिभावक हो र राज्यले त्यसको जिम्मा लिने निर्णय अहिले नेपाल सरकारले मन्त्री परिषदले निर्णय गरेको कुरो म यहाँहरूको बिचमा राख्न चाहन्छु। COVID-19 को संक्रमणबाट सुरक्षित रहन नेपालको अन्तर्राष्ट्रिय सिमानामा रहेका नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुल्ला सिमानाको जुनसुकै स्थानबाट हुन सक्ने आवागमन मङ्सिर 30 गते मध्यरातसम्मका लागि निरन्तरता दिने निर्णय गरेको छ। COVID-19 को संक्रमणबाट सुरक्षित रहन नेपालको अन्तर्राष्ट्रिय सिमानामा रहेका नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुल्ला सिमानाको जुनसुकै स्थानबाट हुन सक्ने आवागमन रोक्ने यस अघिको निर्णयलाई मङ्सिर 30 गते मध्यरातसम्मका लागि निरन्तरता दिने निर्णय गरिएको छ। तर असहज परिस्थितिमा स्वदेश आउनै पर्ने अवस्थामा रहेका नेपाली नागरिकलाई स्वदेश आउन सहजीकरण गर्ने सम्बन्धी आदेश बमोजिम स्थलमार्गबाट नेपाल प्रवेश गर्न तोकिएका प्रवेश बिन्दुबाट नेपाल प्रवेश गर्न दिने व्यवस्था र माल सामानको ढुवानी व्यवस्थालाई यथावत राख्ने निर्णय पनि गरिएको छ। कोरोना भाइरस संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा प्रधानमन्त्रीको सम्पूर्ण पारिश्रमिक जम्मा भइसकेको र उपप्रधानमन्त्री मन्त्री एवं राज्यमन्त्रीको मासिक पारिश्रमिकको 50% रकम जम्मा गर्ने निर्णय पनि भएको प्रवक्ता गुरुङले जानकारी दिनुभयो।
यसैगरी स्वदेशमा रासायनिक मल कारखाना स्थापना गर्ने सम्बन्धमा अर्थमन्त्रीको नेतृत्वमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री र कृषि तथा पशुपक्षी विकास मन्त्री सहितको समितिले प्रारम्भिक अध्ययन गर्ने निर्णय सरकारले गरेको छ। स्वदेशमा रासायनिक मल कारखाना स्थापना गर्ने सम्बन्धमा माननीय अर्थमन्त्रीजीको नेतृत्वमा माननीय उद्योग मन्त्रीज्यू र माननीय कृषि तथा पशुपक्षी विकास मन्त्रीज्यू तीन सदस्यीय समिति बनेको छ। यसको सम्भावित अध्ययन र यसको निम्ति निकट भविष्यमै कसरी लगानी गर्ने, कुन मोडेलबाट लगानी गर्ने र कस्तो संरचनामा गर्ने भन्ने किसिमको एउटा सम्भावित अध्ययन गरेर तुरुन्तै नेपालमा एउटा कृषिसँग सम्बन्धित रासायनिक मलको उद्योग स्थापना गर्ने निर्णय पनि यो मन्त्री परिषदले गरेको छ। निकट भविष्यमा वैदेशिक लगानी वा संयुक्त लगानी, स्वदेशी निजी लगानी वा सहकारीको लगानीमा रासायनिक मल कारखाना खोल्न आवश्यक तयारी गर्ने निर्णय पनि सरकारले गरेको छ। यस्तै बलात्कारपछि हत्या गरिएकी सम्झना कामीको परिवारलाई 3,00,000 रुपियाँ आर्थिक सहायता उपलब्ध गराउने निर्णय पनि सरकारले गरेको प्रवक्ता गुरुङले जानकारी दिनुभयो। क्यामेरामा शंकर बुढाथोकी, कुमार शर्मा र देवी सापकोटा, नेपाल टेलिभिजन, काठमाडौँ। सरकारले कोरोना परीक्षण र उपचार निशुल्क गर्न सरकारी प्रयोगशाला तथा अस्पतालहरूलाई पत्राचार गरेको छ। मन्त्री परिषदको निर्णय अनुसार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रले आज प्रयोगशाला र अस्पतालहरूलाई पत्र पठाएको छ। पछिल्लो निर्णय अनुसार अब सरकारी प्रयोगशालामा कोरोना संक्रमणको लक्षण वा चिन्ह भएकाहरूको परीक्षण निशुल्क हुनेछ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका अनुसार ओपिडीमा चिकित्सक वा स्वास्थ्यकर्मीले जाँच गर्दा ज्वरो 100 डिग्री फरेनहाइट वा सोभन्दा बढी तथा कोभिडका अन्य लक्षणहरू भएकाहरूको निशुल्क पीसीआर परीक्षण गर्न भनी निर्देशन दिएको छ। यस्तै कोरोना संक्रमणको लक्षण भएका बिरामीहरूको सरकारी अस्पतालमा निशुल्क उपचार पनि हुनेछ। कोरोना परीक्षण र उपचार सेवा लिने व्यक्तिले कुनै बिमा कम्पनीबाट कोरोना बिमा गरेको भएमा सबै परीक्षण र उपचार खर्च बिमा रकमबाट कट्टा गरिनेछ। केही दिन यता नेपालमा कोरोनाबाट संक्रमित थपिने दर कम भएको देखिएको छ। आज पनि 24 घण्टामा 10,000 बढी पीसीआर परीक्षण गर्दा 1,913 जनामा संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा थप 1,913 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 10,022 नमूना परीक्षण गर्दा 759 महिला र 1,154 जना पुरूषमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 2,04,242 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 15 जनाको मृत्यु भएको छ। योसँगै कोविड 19बाट 1,189 जनाको नेपाल मृत्यु भइसकेको छ। अहिलेसम्म 1,64,592 जना संक्रमणमुक्त भएका छन्। बितेको 24 घण्टामा 2,349 जना संक्रमणमुक्त भएका हुन्। हाल देशभर 38,461 जना सक्रिय संक्रमित छन्। जसमध्ये 29,384 जना होम आइसोलेसनमा छन् भने 373 जनाको आइसियू र 87 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा मात्रै 973 जना संक्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ जिल्लामा 764 जना, ललितपुर जिल्लामा 126 जना र भक्तपुर जिल्लामा 83 जना संक्रमित थपिएका हुन्। श्वेता सिन्हा, नेपाल टेलिभिजन, काठमाडौँ। शहरी विकास मन्त्री कृष्णगोपाल श्रेष्ठ र भारतीय वाणिज्य एवं उद्योग मन्त्री पीयूष गोयलले आज संयुक्त रूपमा नेपालगञ्ज एकीकृत चेकपोस्टको शिलान्यास गर्नुभएको छ। भर्चुअल माध्यमबाट दुवै देशका मन्त्रीले चेकपोस्ट शिलान्यास गर्नुभएको हो। चेकपोस्ट संरचना नेपाल सरकारले पहिचान गरेको बाँकेको नेपालगञ्ज उपमहानगरपालिका र जानकी गाउँपालिकामा करिब 62 हेक्टर क्षेत्रफलमा निर्माण हुनेछ। चेकपोस्ट निर्माणमा 2,35,40,00,000 रुपियाँ लाग्ने अनुमान गरिएको छ। शिलान्यासपछि शहरी विकास मन्त्री श्रेष्ठ र भारतीय वाणिज्य तथा उद्योग मन्त्री गोयलले चेकपोस्ट निर्माणपछि व्यापार र आवागमनमा महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। विभिन्न विकास कार्यमा प्रदान गरेको उदार सहयोगको कदर गर्न चाहन्छु। यसले नेपालको व्यावसायिक लगानी, व्यापार, वाणिज्य, निर्माण कार्यहरूका साथै हाम्रो जनताको स्वास्थ्य र सामाजिक तथा आर्थिक जीवनमा सकारात्मक प्रभाव पारेको छ। यसले हामीले सम्बन्धको मजबुत बनाएका
और हमारे व्यापार को भी बढ़ाने का साधन बनेगा। मुझे विश्वास है ये कनेक्टिविटी का प्रोजेक्ट एक कैटलिस्ट बनेगा दोनों देशों के बीच में संबंध सुधारने का और व्यापार को तेज गति देने का। बिल्डकन नामक भारतीय कंपनी ने निर्माण करने चेक पोस्ट निर्माण कार्य दुई वर्ष में संपन्न करने लक्ष्य राखिएको छ। संघीय संसद को संसदीय सुनवाई समिति ने संयुक्त राज्य अमेरिका संयुक्त अधिराज्य र दक्षिण अफ्रीका का लागि प्रस्तावित नेपाली राजदूतहरूको नाम सर्वसम्मति ले अनुमोदन गरेको छ। प्रस्तावित राजदूत को योग्यता क्षमता अनुभव र कार्य योजना संबंधी जानकारी लिएपछि समिति को बैठक ले उहाँहरूको नाम अनुमोदन गरेको हो। सरकारले अमेरिकामा पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा बेलायतमा पूर्व मुख्य सचिव लोकदर्शन रेग्मी र दक्षिण अफ्रिकामा डाक्टर निर्मल कुमार विश्वकर्मालाई नेपाली राजदूतमा नाम प्रस्ताव गरी अनुमोदनका लागि समितिमा पठाएको थियो। प्रस्तावित राजदूतहरूले सम्बन्धित देशमा गएर आर्थिक कूटनीतिलाई प्रवर्धन गर्दै मुलुकमा लगानी ल्याउने विषयलाई उच्च प्राथमिकता दिएर काम गर्ने प्रतिबद्धता जनाउनु भएको थियो। राष्ट्र हितको रक्षा गर्न र नेपालको सम्मान र प्रतिष्ठाको अभिवृद्धि गर्न म प्रतिबद्ध रहनेछु। संसदीय समितिले प्रस्ताव अनुमोदन गरेपछि राष्ट्रपतिबाट राजदूतहरू नियुक्त गर्ने संवैधानिक व्यवस्था रहेको छ। सिराहाको गोलबजार नगरपालिका छ लामा टोलबाट करिब 7 लाख नक्कली पैसाका नोटसहित प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। विशेष सूचनाको आधारमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले 1,000 रुपियाँ दरका 6,84,000 नक्कली नोटसहित गोलबजार 12 बेतौनाका 25 वर्षीय धीरज यादव 20 वर्षीय सञ्जय राय र कल्याणपुर नगरपालिका 7 का 24 वर्षीय विमलेन्द्र नायकलाई नियन्त्रणमा लिएको हो। फरार 2 जनाको खोजी भइरहेको गोलबजारका प्रहरी निरीक्षक सन्तोष राईले जानकारी दिनुभयो। प्रहरीले उनीहरूको डेराबाट 3 थान मोबाइल 1 थान ल्यापटप 1 थान कलर प्रिन्टर र कागज काट्न प्रयोग गरिने चक्कुहरू पनि बरामद गरेको छ। प्रहरीका अनुसार 3 लाख नक्कली नोट पूर्ण रूपमा तयारी अवस्थामा र 3,84,000 फोटोकपी कागजमा प्रिन्ट गरी काट्न बाँकी रहेको अवस्थामा बरामद गरिएको जनाएको छ। अनधिकृत रूपमा उत्पादन गरिएको पाइएपछि 1 महिना अघि जफत गरिएको करिब 2,000 लिटर सेनिटाइजर नष्ट गरिएको छ। विराटनगर स्थित ग्यालेक्सी डेन्टल एन्ड सर्जिकल प्रालीले उत्पादन गरेको सेनिटाइजर गुणस्तरहीन रहेको र मेथानोल मिसाइएको पाइएपछि नष्ट गरिएको हो। औषधि व्यवस्था विभागबाट अनुमतिको प्रक्रिया समेत सुरु नगरी उत्पादन गरेर गोदाममा राखिएको अवस्थामा औषधि व्यवस्था कार्यालयले सो सेनिटाइजर फेला पारेको थियो। यसैबीच औषधि व्यवस्था कार्यालयको टोलीले सीता आयुर्वेद सुनसरी र मकालु जडीबुटी उद्योग सुनसरीले उत्पादन गरेको सेनिटाइजर पनि गुणस्तरहीन पाइएपछि जफत गरेको छ। अब उत्पादन गर्न नपाइने र बजारमा पठाइएको सेनिटाइजर समेत फिर्ता ल्याउने गरी मुद्दा प्रक्रिया अघि बढाइएको औषधि व्यवस्था कार्यालय विराटनगरका निमित्त प्रमुख सञ्जीव शर्मा कटेलले जानकारी दिनुभएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बहाम्फेले यौन हिंसा न्यूनीकरणका लागि बनेका ऐन कानूनको प्रभावकारी कार्यान्वयन गरिने बताउनु भएको छ। यौन हिंसा न्यूनीकरणका लागि बनेका ऐन कानूनमा के कस्तो संशोधन गर्नुपर्छ भन्ने विषयमा पत्रकारहरूसँगको छलफलमा कानून मन्त्री डाक्टर तुम्बहाम्फेले यौन हिंसा न्यूनीकरणका लागि बनेका ऐन कानूनमा आवश्यक संशोधन एवं परिमार्जन गर्दै प्रभावकारी कार्यान्वयनमा लैजाने बताउनुभयो। अहिलेको अवस्थामा हामी मृत्युदण्डको व्यवस्था अहिले हामी त्यसलाई लागू गर्न सक्ने अवस्थामा छैन। कारण छ, हामी एउटा मृत्युदण्ड दिँदैन भनेर पक्ष राष्ट्र बनिसके पछाडि हामीले हस्ताक्षर गरिसके पछाडि हाम्रो त्यही महासन्धिसँगै जोडिएर हाम्रो संविधानमा नेपालमा मृत्युदण्डको व्यवस्था गरिने छैन र कुनै पनि नागरिकलाई मृत्युदण्ड दिँदैनौँ भनेर हामीले संविधानमा लेखिसके पछाडि त्यो संविधानलाई आधार मानेर त्यो संविधानलाई टेकेर हामीले ऐनहरू बनाउनु पर्ने हुन्छ, जसको कारणले गर्दा बाहिर मृत्युदण्डको कुरा जुन छलफलमा बहसमा आए तापनि अहिलेको कन्डिसनमा हामी त्यो हिसाबले अगाडि बढ्न सक्ने अवस्था देखिँदैन। छ
छलफलमा सहभागी पत्रकारहरूले जनचेतना वृद्धि गर्नुपर्ने घटनाको गहिरो अनुसन्धान हुनुपर्ने र अभियोजन दर्ता गर्दा भएका कमजोरी सुधार गर्नुपर्ने लगायतका सुझाव दिनुभएको थियो। विश्रामपछि बाँकी समाचार। नेपाल सरकारका कार्यालयहरूमा पछिल्लो बेरुजुमा 0.5% कमी आएको छ। अर्थमन्त्री समक्ष कोष तथा लेखा नियन्त्रक कार्यालयले प्रस्तुत गरेको वार्षिक प्रतिवेदनमा थप बेरुजु सुधार उन्मुखका लागि प्रचलित कानूनको पालनामा जोड दिनुपर्ने लगायतका सुझावहरू समेटिएका छन्। नेपाल सरकारका कार्यालयहरूको पछिल्लो बेरुजु 11,39,95,00,000 रुपियाँ रहेको पाइएको छ। यो बेरुजु अङ्क कुल बजेट निकासा खर्चको तुलनामा 1.04% हो। यसरी हेर्दा गत वर्षको तुलनामा 0.5% बेरुजु कम देखिएको छ। 10,93,55,63,00,000 कुल निकासा खर्चको आन्तरिक लेखा परीक्षण हुँदा बेरुजुको यो तथ्याङ्क देखिएको हो। सबैभन्दा बढी बेरुजु स्थानीय तह र बढी खर्च हुने विभिन्न मन्त्रालयहरूमा देखिएको कोष तथा लेखा नियन्त्रक कार्यालयको प्रतिवेदनमा औँल्याइएको छ। यसैबीच अर्थमन्त्री विष्णुप्रसाद पौडेल समक्ष महालेखा नियन्त्रक मधु कुमार मरासिनीले अर्थ मन्त्रालयमा आन्तरिक लेखा परीक्षणको एकीकृत वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभयो। प्रतिवेदनमा आन्तरिक लेखा परीक्षण प्रभावकारी बनाउन चालिनुपर्ने कदमहरूको सुझाव समेत समेटिएको छ। प्रतिवेदन ग्रहण गर्नुहुँदै अर्थमन्त्री पौडेलले औँलाइएका सुझावहरूलाई कडाईका साथ व्यवहारमा उतार्न पहल गरिने बताउनुभयो। प्रचलित कानूनको पालनामा जोड दिनुपर्ने, आर्थिक कारोबार गर्ने कर्मचारीहरूको प्राविधिक ज्ञान तथा क्षमता अभिवृद्धि गरिनुपर्ने जस्ता सुझावहरू दिइएको महालेखा नियन्त्रक मधु कुमार मरासिनीले जानकारी दिनुभयो। हामीले आन्तरिक लेखा परीक्षणको प्रतिवेदन सम्पूर्ण जुन अघि मैले भने हाम्रो 3176 निकायहरूलाई पठाउँछौँ। उनीहरूले गरेको खर्चमा कहाँ कहाँ रुजु नियमित हो, कहाँ कहाँ अनियमित छ, त्यो हामीले औँलाई दिएका हुन्छौँ। र हाम्रो एक मात्र चाहिँ उद्देश्य भनेको के हो भने सरकारी खर्च चाहिँ नियमितता, मितव्ययिता र पारदर्शिता अनुकूल हुनु पऱ्यो। प्रचलित नियम कानुनको पालना गरेर हुनु पऱ्यो। कहाँ कहाँ पालना भएन त्यो हामी औँल्याउँछौँ र आगामी दिनमा चाहिँ खर्च गर्ने निकायहरूले त्यो चाहिँ औँलाइएका चिजहरू फेरि अथवा औँलाइएका बेरुजुहरू फेरि चाहिँ पुनरावृत्ति हुन दिनु भएन भन्ने हाम्रो उद्देश्य हो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले नेपाल सरकारका प्रत्येक कार्यालयहरूको कारोबारको नियमितता, मितव्ययिता, कार्यदक्षता र प्रभावकारिताका आधारमा महालेखा नियन्त्रक कार्यालय वा सो कार्यालयले तोकेको कोष तथा लेखा नियन्त्रक कार्यालयबाट प्रत्येक वर्ष आन्तरिक लेखा परीक्षण हुने व्यवस्था गरेको छ। क्यामेरामा शङ्कर बुढाथोकीका साथ मनोहरी थापा, नेपाल टेलिभिजन, काठमाडौँ। रसुवामा करिब 87% भूकम्प पीडितका लाभग्राहीले घर निर्माण सम्पन्न गरेका छन्। जिल्लामा भूकम्पले क्षति भएका 12,819 घरमध्ये 11,108 घर पुनर्निर्माण भएको जिल्ला आयोजना कार्यान्वयन इकाई अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार कार्यालयले जनाएको छ। करिब 2,000 घरको पुनर्निर्माण अझै सकिएको छैन। कतिपय भूकम्प पीडितले पहिलो किस्ता बापत 50,000 रुपैयाँ लिएर पनि घर निर्माणमा खर्च नगरी सकाएका छन्। विस्थापितको स्थानान्तरणका लागि जग्गा अभाव हुनु, भूमिहीन तथा सुकुम्बासीको उचित व्यवस्थापन हुन नसक्नु, वास्तविक पीडित छुटमा पर्नु जस्ता समस्याहरू अझै पनि केही बाँकी रहेको पूर्वाधार कार्यालयले जनाएको छ। कोरोना भाइरसको जोखिमकै बीच आस्था, विश्वास र लोकपर्वका रूपमा रहेको छठ मनाउने तयारी सुरु भएको छ। छठ पर्वमा नदी, ताल तलैया तथा पोखरीमा बढी भिडभाड हुने भएकोले कोरोनाको जोखिम उच्च हुने सम्भावना रहन्छ। यस्तो अवस्थामा प्रदेश नम्बर 2 छठको तयारी गर्दा कस्तो सावधानी अपनाउन थालिएको छ त हेरौँ आजको कोरोना केयर। कोरोना भाइरसको जोखिम उच्च रहँदै आएको भए पनि तराईका जिल्लामा छठ पर्वको तयारी सुरु भएको छ। छठ पर्वमा भिडभाड हुने भएकाले कोरोनाको जोखिम उच्च हुने सम्भावना रहेको विज्ञहरूले बताउँदै आएका छन्। आस्था र विश्वासको पर्व भएकाले यो पर्व मनाउनबाट वञ्चित गर्न सकिने अवस्था छैन। छठमा भिडभाड कम होस् र संक्रमण नफैलियोस् भनेर
प्रदेश नम्बर 2 को स्वास्थ्य निर्देशनालयले अहिलेदेखि नै तयारी सुरु गरेको छ। प्रदेश निर्देशनालयले छठलाई व्यवस्थित गर्न प्रचार प्रसार अभियान तीव्र पारेको छ। सकेसम्म घरमै बसेर छठ मनाउन आह्वान गरिदै आएको छ। नदी तथा तलाउमा जानै पर्ने भएमा भिडभाड नगरी जनस्वास्थ्यका मापदण्डको पालना गराउने प्रयास अहिलेदेखि नै सुरु भएको हो। हरेक व्यक्तिको जिम्मेवारी छ एकले अर्कालाई सिकाउने सम्झाउने बुझाउने। जनप्रतिनिधि ज्यूहरू पनि यसमा चाहिँ अनिवार्य रूपमा चाहिँ एकदमै मेरो अनुरोध सम्पूर्ण जनप्रतिनिधि ज्यूहरूसँग मेयर साहब प्रमुख प्रशासकीय अधिकृत ज्यू प्रत्येक पालिकामा प्रत्येक स्थानीय तहमा चाहिँ हाम्रो स्वास्थ्य शाखाका प्रमुख साथीहरू हुनुहुन्छ स्वास्थ्य कर्मी साथीहरू हुनुहुन्छ महिला स्वयंसेविका ज्यू आमा समूहका सदस्यहरू र सम्पूर्ण नागरिकसँग मेरो आग्रह यी 3-4 कुराहरूलाई अनिवार्य रूपमा भिड चाहिने जति घटाउन सक्यौँ दूरी जति बढाउन सक्यौँ मास्क बढीभन्दा बढी प्रयोग गर्न सक्यौँ र हात धुने बानीहरू बसाल्यौँ भने अनि चाहिने जो यसलाई चाहिँ हामी कन्ट्रोल गर्न सक्छौँ नभए चाहिँ यो जाडोको मौसम बढ्दैछ कन्ट्रोल गर्न गाह्रो होला। हुन त अहिले प्रदेश नम्बर 2 कोरोना भाइरसको संक्रमण कम हुँदै गएको छ तर भिडभाड भएमा पुनः संक्रमण फैलिने जोखिम कायमै छ। यस्तो अवस्थामा छठ पर्व मनाउँदा पनि सावधानी आवश्यक छ। त्यही भएर घरमै बसेर छठ मनाउन सुझाव दिने गरिएको हो। नदी तथा तलाउमा पुगेर पूजा गर्नुपर्ने भएमा 2 मिटरको भौतिक दूरी कायम गर्न मास्क अनिवार्य लगाउन र बाहिरका कुनै वस्तु छोएमा तत्काल हात धुन आग्रह गरिएको छ। कम भन्दा कम चाहिने नदी तलाउ पोखरी जहाँ चाहिने हामी छठ चाहिने जो पर्व गर्छौँ पूजा गर्छौँ त्यहाँ सकभर चाहिने कम भन्दा कम मान्छे जाउँ। पहिलो कुरो भिड नगरौँ र दूरी चाहिने कायम गरौँ। 2 मिटरको दूरी अनिवार्य कायम गर्नु पर्यो। भिडभाड बच्चाहरू चाहिने अनावश्यक रूपमा बढी जान नदिउँ। जसको जरुरी छ त्यो मान्छे मात्रै जाउँ अन्य मान्छे घरमै चाहिने बसेर रमाइलो गरौँ होइन अलि दूरी मेन्टेन गरेर चाहिँ त्यो पूजा आजा गर्ने काम गरौँ। मास्क चाहिने अनिवार्य चाहिने लगाएकै हुनु पर्यो। मास्क चाहिने बिना मास्कको त जाँदै नजाउँ बाहिर र यी कुराहरू र चाहिने केही चिज छोएपछि साबुन पानीले साबुन सबैको घरमा भइहाल्छ साबुन पानीले मिची मिचिकन हात चाहिने धुने बानी बसालौँ। स्वास्थ्य निर्देशनालयले छठलाई व्यवस्थित र मर्यादित बनाउन सबै निकायबीच समन्वयमा काम गर्नुपर्ने जनाएको छ। यसका लागि सुरक्षा निकाय स्थानीय क्लबहरूलाई सक्रिय हुन र कोरोनाको संक्रमणबाट समुदायलाई नै बचाउन सहयोग पुर्याउन निर्देशनालयले अपिल गरेको छ। गरिराख्नु भएको छ बहुत चाहिँ राम्रो काम गर्नु भएको छ समन्वय पनि राम्रो गर्नु भएको छ। यति बेला छठको भिडभाडलाई व्यवस्थित तरिकाले पूजा आजा पनि होस् तर त्यो भन्दा पनि चाहिँ स्वास्थ्य नै रहेन भने त केही हामी गर्न सक्दैनौँ। त्यस कारणले स्वस्थ रहेपछि न हामी चाहिने आगामी वर्ष पनि छठ गर्न सक्छौँ दीपावली गर्न सक्छौँ। त्यस कारणले स्वस्थता पहिला जरुरी छ हामी रोगबाट बच्नु जरुरी छ। त्यस कारणले यो चेतना फैलाउने काममा सम्पूर्ण स्वास्थ्य कर्मी मैले आग्रह गरिसके यहाँहरू चाहिने मिडिया साथीहरूले पनि गरिराख्नु भएको छ र सुरक्षा निकायका पदाधिकारी ज्यूहरू गाउँ गाउँमा पनि हुनुहुन्छ हरेक जिल्लामा हामी छौँ र सुरक्षाका साथीहरूले निकै राम्रो काम गर्नु भएको छ डिसिसिएमसीले निकै राम्रो काम गर्नु भएको छ। त्यस कारणले डिसिसिएमसीका सम्पूर्ण पदाधिकारीहरू सुरक्षा निकायका पदाधिकारीहरू र चाहिने जनप्रतिनिधिज्यूहरूसँग समन्वय गरेर र अरू पनि जो जो स्टेक होल्डरहरू हुनुहुन्छ जिम्मेवार व्यक्तिहरू हरेकले आफ्नो भूमिका एकले अर्कालाई सम्झाउने बुझाउने भिड नियन्त्रण कार्यमा अरू चाहिँ स्काउटहरू पनि छ होइन जहाँ जहाँ स्काउटको छ स्काउटलाई चाहिँ प्रयोग गर्न सकिन्छ। हुन त छठ पर्व सुरु हुन अझ केही दिन बाँकी छ तर पर्व मनाउने तयारी अहिलेदेखि नै सुरु भइसकेकाले कोरोनाको जोखिम कम गर्न अहिलेदेखि नै प्रयास समेत सुरु भएको हो। यसले संक्रमण रोकथाम र नियन्त्रणमा सहयोग पुग्ने अपेक्षा लिइएको छ। म्याग्दीको बेनी नगरपालिका मंगला र रघुगंगा गाउँपालिकाको संगम स्थलमा पर्ने टोड्के पर्यटकीय गन्तव्य बन्दै जान थालेको छ। टोड्केमा स्थानीय बासिन्दाले सामूहिक लगानीमा रिसोर्ट सञ्चालन गरेपछि पछिल्लो समय पर्यटकको चहल पहल बढेको हो। टोड्केमा विगतको तुलनामा पर्यटक आगमन बढेको स्थानीयले बताएका छन्।
म्याग्दी सहित बागलुङ पर्वत पोखरा काठमाडौँबाट आन्तरिक पर्यटक र जापान चीन फ्रान्सबाट बाह्य पर्यटकहरू टोर्की भ्रमणमा पुग्ने गरेका छन्। नेपाल आयल निगमले देशको दोस्रो ठूलो पेट्रोलियम भण्डारण गृह निर्माण सुरु गरेको छ। आज पोखरामा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले भण्डारण गृहको शिलान्यास गर्नुभयो। हाल पोखरामा रहेको डिपोमा 22,80,000 लिटर डिजल र 3,50,000 लिटर पेट्रोल भण्डारण क्षमता रहेको छ। दुई वर्षभित्र भण्डारण गृह निर्माण हुने र त्यसबाट कम्तीमा एक महिनाको भण्डारण क्षमता रहने आयल निगमले जनाएको छ। प्रसंग आर्थिक समाचारकै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले उत्पादनमा वृद्धि, निर्यात प्रवर्धन, आयात प्रतिस्थापन र विश्वमा गुणस्तरीय पहुँच बढाउन सरकार निजी क्षेत्रसँगै रहेको बताउनु भएको छ। निर्यात व्यवसाय महासंघ नेपालका पदाधिकारीहरूसँग अर्थ मन्त्रालयमा भएको भेटमा अर्थमन्त्री पौडेलले सरकार र निजी क्षेत्र एउटै डुङ्गाका यात्रु हुन् भन्ने मान्यताका आधारमा सरकार अगाडि बढिरहेको स्पष्ट पार्नुभयो। अर्थमन्त्री पौडेलले उत्पादनमा वृद्धि, रोजगारीको सृजना लगायतका क्षेत्रहरू साझा राष्ट्रिय सरोकारका विषय भएकोले सबै प्रकारका नीतिगत र व्यवहारिक कठिनाईहरू सरकारले सरल बनाउँदै जाने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। यो उत्पादन वृद्धि, रोजगारी सृजना यो र सबल र शक्तिशाली अर्थतन्त्रको निर्माण यो अहिलेको चाहिँ साझा राष्ट्रिय सरोकारको विषय हो। यसका निमित्त यहाँले धेरै ठुलो भूमिका निर्वाह गर्नुभएको छ, गर्न सक्नुहुन्छ। अहिले जति भूमिका निर्वाह गर्नुभएको छ त्यसलाई मल्टिप्लाई गर्न जरुरी छ, यो यहाँले पनि भन्नुभयो, यो गर्न सक्नु पनि हुन्छ। त्यसका निम्ति सरकारले गर्नुपर्ने नीतिगत प्रश्नमा वा व्यवहारिक प्रश्नमा के गर्न पर्छ, के गर्न सक्छ, गर्न पर्ने गर्न नसक्ने पनि हुन्छ, गर्न सक्ने गर्न नपर्ने पनि हुन्छ। फेरि त्यस कारणले गर्नुपर्ने र गर्न सक्ने दुईवटा यो एउटा यसका बिचमा संयोजनको आवश्यकता पर्दछ। त्यस अवसरमा निर्यात व्यवसायी महासङ्घका अध्यक्ष एवं गण्डकी प्रदेशसभाका सदस्य रामबहादुर गुरुङ र महासचिव दुर्गा विक्रम थापाले निर्यातजन्य उद्योगहरूको संरक्षण एवं सम्वर्धन गर्न सरकारले थप अनुकूल वातावरण बनाउनु पर्ने बताउनुभयो। नमस्कार, खेलकुद समाचारमा स्वागत छ, म प्रिया लक्ष्मी गार्की। नेपाल र बङ्गलादेश बीचको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल भोलि हुँदैछ। बङ्गलादेश फुटबल फेडरेसनले सो खेलको नाम मुजिब वर्ष फिफा अन्तर्राष्ट्रिय फुटबल सिरिज राखेको पनि छ। ढाकास्थित बङ्गबन्धु राष्ट्रिय रङ्गशालामा हुने खेल नेपाली समयअनुसार भोलि साँझ 5:45 सुरु हुनेछ। नेपाल प्रशिक्षक बाल गोपाल महर्जनको प्रशिक्षण र किरण चेम्जोङको कप्तानीमा मैदान उत्रदैछ। बङ्गलादेश फुटबल फेडरेसन बीएफएफले दुई मैत्रीपूर्ण खेलमा दर्शकलाई मैदान प्रवेश गर्न अनुमति दिने निर्णय गरेसँगै भोलिको खेलमा दर्शकको उपस्थिति पनि रहनेछ। त्यस्तै दोस्रो मैत्रीपूर्ण खेल मङ्सिर 2 हुनेछ। फिफा विश्वकप छनौटको दोस्रो चरण खेलिरहेको नेपालले तयारीका लागि मैत्रीपूर्ण खेल खेल्न लागेको हो। नेपाल समूह बीमा रहेको छ भने बङ्गलादेश समूह ईमा रहेको छ। फिफा वरियतामा नेपालभन्दा तल रहेको बङ्गलादेश हेड टु हेडका आधारमा भने नेपालभन्दा बलियो मानिएको छ। यसअघि ढाकामा आयोजना भएको साफको समूह चरणमा नेपालले बङ्गलादेशलाई 2-0 गोल अन्तरले पराजित गरेको थियो। मैत्रीपूर्ण खेल खेल्न बङ्गलादेशको राजधानी ढाका पुग्नुभएका नेपाली राष्ट्रिय फुटबल टोलीका एक खेलाडी कोरोना भाइरसबाट संक्रमित हुनुभएको छ। ढाकामा हिजो गरिएको कोरोना परीक्षणका क्रममा नेपाली खेलाडीमा कोरोना देखिएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। नेपाली टोलीका अन्य खेलाडीको पीसीआर रिपोर्ट भने नेगेटिभ आएको छ। कोरोना देखिएका खेलाडीलाई अस्पतालको आइसोलेसनमा राखिएको एन्फाले जनाएको छ। नेपाली खेलाडीहरूको गत साता पनि पीसीआर परीक्षण गरिएको थियो, त्यो बेला भने सबै सदस्यको पीसीआर नेगेटिभ आएको थियो। सरकारले खेल गतिविधि सञ्चालन गर्ने अनुमति दिएसँगै कोरोना महामारीको प्रभावबाट नेपाली खेलकुद अब बिस्तारै बाहिर निस्कने खेल पदाधिकारीले बताउनु भएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले स्वास्थ्य मापदण्ड पालना गरी अहिलेलाई बिना दर्शक खेल प्रतियोगिता आयोजना तथा अभ्यास सुचारू गर्न राष्ट्रिय खेलकुद परिषद राखेपालाई स्वीकृति दिएको थियो। नेपाल ओलम्पिक कमिटीको 11 साधारण सभामा बोल्दै युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले मन्त्री परिषदले स्वीकृति दिइसकेको हुनाले अब सम्बन्धित संघ र राखेप मिलेर खेल गतिविधि अगाडि
बढ्नुपर्ने बताउनुभयो। कोरोना संक्रमणकै कारण भर्चुअल रूपमा सम्पन्न साधारण सभामा राखेपका सदस्य सचिव रमेश कुमार सिलवालले स्वास्थ्य निर्देशिका बनाएर सम्बन्धित खेल संघले गतिविधि अगाडि बढाउने बताउनु भएको छ। उद्घाटन सत्रमा बोल्दै कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठले सन् 2021 हुने टोकियो ओलम्पिकमा सहभागी हुने खेलको अभ्यास पूर्ण रूपमा अगाडि बढाउन अब ढिला गर्न नहुने समेत बताउनु भएको छ। 11 साधारण सभाले आर्थिक तथा कर्मचारी नियमावली सर्वसम्मत पारित समेत गरेको छ। त्यसै गरी कमिटीको अर्को साधारण सभा 2078 साल कार्तिक महिनामा आयोजना गर्ने निर्णय पनि गरेको छ। समाचार बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। कोभिड 19 विरुद्धको खोप प्रयोग सम्बन्धी आवश्यक प्रस्ताव र कार्ययोजना मन्त्री परिषदद्वारा स्वीकृत जी2जी प्रतिस्पर्धाबाट मल आपूर्ति गर्न कृषि मन्त्रालयलाई निर्देशन। कोरोना परीक्षण र उपचार निशुल्क गर्न सरकारी प्रयोगशाला तथा अस्पतालहरूलाई स्वास्थ्य मन्त्रालयको पत्राचार। लक्षण सहितका संक्रमितको उपचार निशुल्क हुने। बाँकेमा निर्माण हुने नेपाल भारत संयुक्त चेकपोस्टको भर्चुअल माध्यमबाट शिलान्यास। चेकपोस्ट निर्माणमा 2,35,00,00,000 रुपियाँ लाग्ने अनुमान। सरकारी कार्यालयहरूमा बेरुजु फर्च्योट सुधार उन्मुख। गत वर्षको तुलनामा 0.5% कम बेरुजु। र नेपाल र बङ्गलादेश बीच भोलि अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल हुने। कोरोनाको महामारीकै बीच नेपालले पहिलो अन्तर्राष्ट्रिय खेल खेल्यो। हौस् त यसको साथै समाचार बुलेटिन यही सकिन्छ। तपाईँ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।